अब न्युजको कुरा छोडेर अब यो अब दाइको व्यक्तिगत कुरामा आउनु पर्यो। यो एउटै स्तम्भ छ कि सम्बन्धित पात्रलाई हरेक मान्छेहरू चाहिँ आलोचना मुक्त आरोप मुक्त कोही पनि हुँदैन, कोही पनि। तपाईँ त पत्रकारितामा यति एउटा किशोर श्रेष्ठ भन्ने बित्तिकै नेपाली पत्रकारिता छुट्टै मानक छ। अझ तपाईँको छुट्टै स्कुल छ भनौँ न दाइ, पार्टीको छुट्टै छुट्टै बात भएछ त होइन, तपाईँको स्कुल नै एउटा छुट्टै छ होइन। त्यस हिसाबले तपाईँले लामो समय आएर चाहिँ तपाईँ माथि पनि आरोप त छ नै, सबैको हुन्छ। त्यो आरोपहरू चाहिँ मैले टिपेर जस्ताको तस्तै टिपेर ल्याएको छु। यो मेरो आरोप होइन। यसमा चाहिँ दाइको चाहिँ सफाइ, पहिलो आरोप चाहिँ अघि नै सफाइ गर्ने कि सफाइ होइन, दाइले यो आरोपको प्रतिवाद गर्नु ल। पहिलो चाहिँ अब यो आरोपलाई तपाईँलाई सधैँ पछ्याइरहने पहिलो आरोप चाहिँ अभिनेत्री कलाकार शीर्षा कार्कीको ज्यान लिनुभयो भन्ने छ। तपाईँले लिएकै हो दाइ, के हो भन्नुहोस्, यो कथा के हो? यो लिएकै हो भनेर सोधेको। अब धन्यवाद, यो कुराले मलाई नमरेसम्म पछ्याइरहन्छ। मैले भन्नुपर्छ यो कुरा र मैले गलत बोलेँ भने त्यसो मलाई भन्नु होला। फ्याक्ट जे हो त्यही बताउँछु, किन त्यो बेलाको पात्रहरू पनि म बताउँछु। तपाईँले तत्कालीन काठमाडौँ पुलिस चिफ कुबेर सिंह राणा पछि आइजी हुनुभयो, त्यसै टपेन्द्र हमाल डिआइजी हुनुभयो, अमर सिंह शाहदेखि लिएर एकी विनोद पोखरेलदेखि लिएर त्यो अनुसन्धानमा खटिएका पात्रहरू धेरैलाई तपाईँले सोध्न सक्नुहुन्छ। मलाई के लाग्छ, धेरैवटा जेनजी मुभमेन्ट यसरी हुनुमा धेरैवटा फ्याक्टरले काम गरे भने जस्तै यसमा पनि धेरैवटा फ्याक्टरहरू जोडिएर अकस्मात विस्फोट भएको छ। जनआस्थालाई यसले दरबारको लेख्छ, सेनाको लेख्छ, उल्टो सेनापतिलाई त मर्यो भने भोजान्छु खसी काटेर भन्छ। यसले कसैलाई टेरेन, कसैलाई बाँकी राखेन। यसलाई सिद्ध्याउने ठाउँ चाहियो, किनभने संविधानमा त पत्रिका बन्द गर्न पाइँदैन होइन, दर्ता खारेज हुँदैन, बन्द त गर्नु पर्यो। के गर्ने भन्ने कुराको सन्दर्भ आउँदा ठ्याक्क एउटा घटना घट्यो। हामीलाई त्यो फोटो न हामीले खिचेको, शीर्षकारी अभिनेत्री हो, सिन्धुपाल्चोकको बहिनी होइन, एकदम जल्दो बल्दो नायिका, धरती लगायत विभिन्न फिल्महरूमा उनले काम गरेकी थिइन्। त्यति धनी परिवारको पनि होइन, उनी सङ्घर्ष गर्दै थिइन्। अनि यस्तै यस्तै केसमा पहिला पनि अब वसुन्धरा भुषाल चलचित्र सङ्घको अध्यक्षले पुदेल सडकको मा कार्यालय गरेर डब्बु क्षेत्रलाई कुटेकै हो। आलोचना त भइरहेको थियो उहाँको बारेमा होइन, लेखिएको पहिलो स्टोरी होइन त्यो। अब हामीलाई एउटा पुलिसले, प्रहरीको एउटा भनौँ न सही दर्जाको मान्छेले खिच्यो, ल्यायो शीर्षा कार्कीको तस्बिर। त्यो तस्बिर खिचेको पनि अब उसको भनाइअनुसार मैले पैसा तिरेर मेरो घर विशालनगरको घरमा लिएर गएर खिचेको हो भनेर, न त्यो खिच्ने काममा हाम्रो संलग्नता छ, न त्यो गतिविधि हाम्रो कुनै खालको एकदम जोडिएको कुनै ऊ छ। हामीले त्यो फोटो प्राप्त भएको केहीसँग 6 महिना 7 महिनासम्म त्यो केही पनि गरेनौँ। तर अब कस्तो हुन्छ भने तपाईँलाई थाहा छ, दसैँ तिहार भएपछि धेरै मान्छेहरू घर जाने मुडमा हुन्छन्, पत्रिकामा न्युजको पनि खडेरी हुन्छ, मान्छे फेस्टिभ मुडमा हुन्छन्। अब स्टोरी केही हुँदैन, तर शीर्षा कार्यक्रम मात्रै फोटो छ भनेर लेखेर मात्रै पनि भएन। भनेपछि ल हाम्रो त्यति बेला एउटा म्यागजिन निकाल्ने तयारी पनि थियो, तर म्यागजिन निकाल्नको अलिक खर्चिलो पनि भयो, विज्ञापन सिज्ञापन पनि नआउने भयो भन्ने भएपछि दृष्टिमै एउटा जनआस्थामै एउटा स्टोरी गरौँ भन्ने भयो र त्यसमा बन्यो स्टोरी। तर त्यो फोटोमा हामीले अलिकति भनौँ न स्ट्रिप हालेर आँखा या शरीरको केही भागहरू छोपिदिएको भए, विशेष गरी छाती छोपिदिएको भए त्यति साह्रो ह्याभोक क्रिएट हुन्थेन होला। त्यहाँ 44-45 जनाको स्टोरी हो त्यो फोटो शीर्षा कार्कीको। यही स्टोरी छ, अर्को स्टोरी छ त्यसैमा, त्यही स्टोरीको फोटो। लोकमान सिंह कार्की, डिआइजी अच्युत चालिसे, केशव स्थापित, खुमबहादुर खड्का लगायत 45 जनाको स्टोरी हो त्यो।
को कुन कुन हिसाबले इन्भल्भ छन् भनेर खोजे हुन्छ नि फ्याक्ट त्यो पाना पल्टायो हुन्छ नि के लेखिएको छ भनेर त्यो न्युज निस्किएपछि 23 गते असोज 23 गते निस्क्यो ल म अब केही स्टोरी नै छैन भने के गर्ने भन्ने भयो चाहिँ ल त्यो पनि एउटा स्टोरी हालेर गरौँ भन्ने भयो हाम्रो यादव प्रसाद मान्डे विश्वमणि सुवेदीजीहरूले मेहनतका साथ त्यो बनाउनु भयो त्यो स्टोरी पब्लिस भयो पब्लिस भएको 2-3 दिनमा अनि अब समस्या त सिर्जना गर्यो गरेपछि सिर्सा आउनुभयो आफ्नो बुवा दलबहादुर कार्की भाइ राजेन्द्रलाई लिएर जनआस्था अफिसमा आउनुभयो यो खण्डन गरिदिनु पऱ्यो भन्नुभयो हुन्छ अब मैले उहाँको बुवाको अगाडि भाइको अगाडि तपाईँको छोरी तपाईँको दिदी चाहिँ यस्तो बदमास हो यस्तो यस्तो उनकै हो यो सक्कली हो भन्नु त भन्नु भएन हाम्रा साथीहरूले अलिकति होस पुर्याइन्छन् बदमासी गरेछन् म तपाईँहरू दसैँबाट खरिदिन्छु किनभने 2 अङ्क पत्रिका बन्द भइसक्यो अब दसैँको लागि म खण्डन निकालिदिन्छु किनभने पत्रिका खण्डन त पत्रिकै हुन्छ त्यत्रो यस्तो अहिलेको जस्तो अनलाइन बिगी पनि होइन कि त्यसको लागि मात्र छुट्टै पत्रिका निकाल्नु पर्यो त्यही खण्डनको लागि मात्रै भनेर कन्भिन्स गरेर पठाएको मैले त्यसपछि उहाँले लाजिमपाटबाट फेरि फोन गर्नुभयो फोन गरेर भन्नुभयो कि तपाईँलाई रेफरेन्स पनि हुन्छ अहिले आर्मीको 2 स्टार जेनरल हुनुहुन्छ प्रकाश देउजा किशुनजी सन्त नेता कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्री हुँदाको उहाँ एडिसी बडीगार्ड पनि हो उहाँको बोयफ्रेन्ड सिर्साको बोयफ्रेन्ड अनि 2 जना अब सिर्साले अब आत्तिनु भयो होला उहाँ अब मलाई लियो अनि उहाँले होइन भन्न सक्नु भएन सायद यो फोटो मेरो होइन भन्न सक्नु भएन प्रकाश देउजालाई लिएर उहाँ जानुभयो उद्धव भण्डारी भन्ने जो पुलिसको सहिसाब हो उहाँको घर विशालनगरमा गएर चाहिँ उहाँको श्रीमती पनि पुलिसको नै जागिरी हो हलदार पहरागण त्रिपुरेश्वर कामरी ईश्वरीलाई साथै हेलमेट लिएर आउनुभयो यो घरमा ल्याएर मेरो फोटो खिचेको भनेर भनेपछि ईश्वरीले रुँदै फोन गर्नुभयो लन्डनमा उद्धवजी त्यति बेला जागिर छोडेर लन्डन गइसकेका थिए लन्डनमा गएपछि बिहान 29 गते घटना हो यो 29 गते चाहिँ घरबाट निस्केर सिन्धुपाल्चोक जानलाई उहाँले दिदीलाई पनि फोन गर्नुभएको थियो ट्याक्सी पनि मगाइसकेको थियो कान्तिपुर यो एकान्त कुना कान्तिपुर पछाडि उहाँहरू बस्ने त्यहाँ ट्याक्सी बोलाइसकेको थियो तर ठ्याक्क 8 बजे दिदीलाई उहाँले फोन गर्नुभयो जान म रेडी भइसकेँ भनेर चाबेलको डेराबाट 8:15 बजे उहाँ झुन्डेर मर्नुभएछ माथि गएर छतको रेलिङ गरेर झुन्डेर 8 र 8:15 बिचको कुरा हो यो जनआस्थामा स्टोरी पब्लिस भएको 6औँ दिन 29 गते कुरा हो अब मान्छे मर्नु जस्तो संवेदनशील कुरा हो होइन एकदमै दुःखद कुरा पनि हो अब अनुसन्धान गरेर यो गर्नु पर्थ्यो त्यो बिचमा के गतिविधि भयो कसले थर्कायो को गयो कसले फोन गर्यो वा बाहिरबाट फोन आयो कि मलाई के लाग्छ भने अहिले पनि बोझ्दा हुन्छ सायद ईश्वरीले भन्नुभयो तपाईँले के गर्नुभएको थियो र यी बहिनी एकजना चाहिँ अभिनेत्री चिनेकै हुन्छ नि त अभिनेत्री त नचिने कुरा होइन आएर मलाई हिर्काएर जानुभयो उहाँहरूले भनेपछि सायद उताबाट फोन आयो ए तेरो अरू पनि मसँग फोटो छ बढी हुने भनेर सायद फोन गरेर थर्काइएको हुनुपर्छ र उहाँले अब खण्डन आउँछ भनेर ढुक्क भएर हिँडेको मान्छे बाउ र भाइको अगाडि होइन अब दसैँ मनाउनु हिँडेको मान्छे अब त्यो अर्को वज्रपात आइलायो नि त त्यसपछि उहाँले चाहिँ अब जीवनबाट कुनै उपाय नदेखेर सुसाइड गर्नुभयो जस्तो मलाई लाग्दछ तर त्यो लेखेर मेरो भागको जिम्मेवारी त कति हो त नम्रता श्रेष्ठको जस्तो आँट र हिम्मत उहाँले देखाउनु भएको भए बेलै हुन्थ्यो उहाँ अहिलेसम्म पनि एकदम जीवित अभिनेत्री नै हुनुहुन्थ्यो म दोष लाउँदिनँ उहाँलाई डब्बु छेत्रीकै पालामा त्यसरी लेख्दाखेरि कुटपिट गरेर ढाकछोप गर्नुको बदला सुध्रिएको भए के हुन्थ्यो भन्ने पनि म जान्न त्यतापट्टि तर स्टोरी त अरू धेरैको छ नि उहाँको हकमा जो भयो मैले त्यसको निम्ति त पर्याप्त भिक्टिम भइसकेँ नि त त्यसपछि कलाकारहरू राजाले टेक ओभर गरेको बेला अञ्चलाधीश पृष्ठभूमिको मान्छे धर्मबहादुर थापा गृहमन्त्री आइजिपी प्रदीप शमशेर जसको छोराको बारेमा जनआस्था स्टोरी आएछ सेनापति प्रज्वल शमशेर जसलाई मैले खसी काटेर त मरेपछि खसी काटेर खान्छु भनेको छु यति धेरै पात्र हो राजाले टेक ओभर गरेको बेला छ राजाको बारेमा दरबारको बारेमा न्युज लेखेर नि पत्रिका हो त्यो
अनि कलाकारहरूको जुलुस, कलाकारमा अशोक शर्मादेखि लिएर सारा कलाकारहरू धेरै अधिकांश राजावादी। अनि जनआस्थालाई बन्द गर्नु परेको छ। के हुन्छ उपाय? ज्यान मुद्दा लाग्छ। मैले मारेको हो, मैले लहर झुन्ड्याएको हो। त्यसपछि तपाईँ त भूमिगतै हुनुपर्ने भने 2 वर्ष म भूमिगत भएको छु। पत्रिका निकाल्ने बन्द गराउने कोसिस थियो उहाँहरूको। मेरा साथीहरूले राईनाउँदै हिँडेका छन् बग्दै निकालेर खुला, हामी सम्मान छैनौँ भनेर। कान्तिपुरका साउजीहरूको पनि त्यो नाम छ त्यहाँ। कान्तिपुरको अजय दास भन्ने रिपोर्टरले मसँग 21 मिनट इन्टरभ्यू गरेका छन्। के हो यो घटनाको बारेमा तपाईँ 1 सेकेन्ड पनि प्रसारण भएन। 1 सेकेन्ड, 1 शब्द पनि मेरो तर्फबाट बनाए केही पनि भएन। 21 मिनटको त्यो रेकर्ड दबाइयो। युवराज घिमिरे मेरो मित्र, त्यसको सम्पादक युवराज घिमिरे लाचार हुनुभयो। लेखेको छ, खेदेको छ। मिडिया ट्रायल, मिडियाको त शिकार हुने मान्छे म पनि हो नि। मिडियाले चाह्यो भने कसरी डुबाउन सक्छ भन्ने कुरा उदाहरण म पनि हो नि। म ज्याद्रो भएको हुनाले मात्र बचेँ, नत्र मलाई त्यतिखेर पक्रेर जेल हालेको भए पूर्वपक्षको निम्ति म लामो समय जेलमै हुन्थेँ। पत्रिका बन्द भइसक्थ्यो। किनभने मेरा सहकर्मीहरू, मेरा ट्वाइसीहरू, थ्राइसीहरूले राईनान्देर अलग भइसकेका थिए। पत्रिका कसले निकाल्ने भन्ने हुन्थ्यो। अफिस तोडफोड भइसकेको थियो, पुलिसले आएर तोडफोड गरिसकेको थियो। कलाकारहरूले जहाँ भेट्दै मार्ने स्थिति थियो, धम्काइरहेको थियो। मेरा साथीहरू, खुद मैले काम गरेको संस्थाका साथीहरूले यो त हतियारै हो नि, यसलाई झुन्ड्याउनुपर्छ भनेर सहरमाथा टिभीमा इन्टरभ्यू दिइरहेको थिएँ। मैले 90% साथी फिल्टर गरेँ त्यो बेला। मलाई बास पाउन मुस्किल थियो। मेरो फोन उठाउन मेरा साथीहरू तयार थिएनन्। त्यो बेला पत्रिका चाहिँ निकाल्नु हो? पत्रिका निरन्तर निक्लिरह्यो। भूमिगत रूपमा निकालिरहेँ मैले। यदि म गलत थिएँ भने म आफू सुसाइड गर्थेँ होला, त्यो त्यति बेला भुक्तमान खपेर। अनि किशोर श्रेष्ठले कसैले हत्यारा भन्नु अगाडि त यसले हत्या गरेको हो भन्ने प्रमाण त एउटा ल्याइदिनु पर्ने। यत्रो वर्ष भइसक्यो त। त्यो तस्बिरले तपाईँलाई अझै पनि झस्काए त झस्काइरहन्छ होला है? नगरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। तर तस्बिरहरू उहाँको आएर उहाँले सुसाइड गरेको कारण अलिकति हटकेक बन्यो। नम्रता श्रेष्ठको त भिडियो नै आयो नि, कभर स्टोरी पनि आयो नयाँ पत्रिका होइन। तर भनौँ न, जेन्युन इमान्दार पत्रकारहरू, अनुसन्धान कर्मीहरू भनौँ न, अहिले पनि तपाईँ इन्टरभ्यू लिन सक्नुहुन्छ। किशोर श्रेष्ठलाई फसाइएकै हो, फसाउन चाहेकै हो राज्यले त्यति बेला भन्छ नि त। तपाईँले छापेको त फोटो न थियो? मैले छापेको एउटा फोटो हो, र त्यो फोटोसँग ए अब हेर भन्छ कि म स्टोरी पढ भन्छु। स्टोरीमा त लोकमान सिंह कार्की पनि छन् त्यहाँ, शीर्षालाई एक्सप्लोइट गर्ने मान्छेहरू पनि छन् त्यहाँ। तपाईँको यो कुरा सुन्दा नि यस्तो चाहिँ तपाईँलाई यस्तो चाहिँ लाग्दो रहेछ, जस्तो कि नम्रता श्रेष्ठको चाहिँ भिडियो नै आयो, नयाँ पत्रिका दैनिकले फ्रन्ट पेजमा कभर स्टोरी चाहिँ एक्सक्लुसिभ कभर स्टोरी पनि छाप्यो। नम्रता श्रेष्ठले त्यसलाई सामना गरेर गयो। अहिलेसम्म राम्रो काम गरिरहेको छ। तपाईँले तस्बिर छाप्नु हो, र त्यो बिचमा अघि भने जस्तो त्यो तस्बिरसँग जोडेर हेलमेट काट्नदेखि विभिन्न त्यहाँ लफडा चल्यो र भनेको त्यसबाट उत्पन्न परिस्थितिमा अरूले धेरै त्यहाँ चाहिँ चलखेल हुँदाखेरि सुइसाइडको तहमा पुग्यो होइन। नम्रता अर्को जोड्छु म फेरि, जस्तो कृष्णसेनको हत्यामा संलग्न भनेर जसलाई जनआस्थाले लेखेको थियो नि, सिरिज अफ स्टोरिज, ती मान्छेलाई आइजिपीले ठाडो तोक लगाएर यो शीर्षकारी काण्डको चाहिँ अनुसन्धान तिमीले गर, मान्छे किशोर श्रेष्ठलाई पक्रेर ल्याउनु भनेर तोक लगाएर दिएको छ। त्यसलाई आइजिपीको हुन्थ्यो प्रदीप शमशेरले कसलाई दिनुभयो? तोक लगाएको छ विक्रम थापालाई, नगर प्रहरीको इन्चार्ज, जहाँ कृष्णसेनको हत्या भयो। अहिलेको उम्मेदवार किन आइजीले तोक लगाउँछ? छाडै जिल्ला प्रहरी कार्यालय काट्नुलाई लगाउनु पर्ने होइन, कुबेर सिंह राणालाई लगाउनु पर्ने होइन तोक? नगर प्रहरीले मुद्दा चलाउने हो। नगर प्रहरीको इन्चार्जलाई तोक लगाएर उहाँले चाहिँ किशोर श्रेष्ठलाई पक्रेर ल्याएर गरौँ भने किन तोक लगाउनु? राजालाई टेक ओभर गर्नुपर्छ भनेर उक्साउने मध्ये एउटा पात्र होइन प्रदीप शमशेर दरबारमा गएर? किन जनआस्था बन्द गराउन खोजिएको हो कि होइन? इन्सिडेन्ट्सहरू हेर्नु न, कोइन्सिडेन्ट्सहरू हेर्नुहोस्, प्रमाणले बोल्छ त, डकुमेन्टहरू हामीसँग छ त।
तोक आदेशहरू हामीसँग छ त, अभियोजन छ त, सरकारी अभियोजनदेखि लिएर सारा कुरा छ त, प्रमाण छ त, अटोप्सी रिपोर्ट छ त। अनि हत्यारा कसरी भयो हामी? न शालिग्राम पुडासेनी जस्तो चाहिँ कसैले गएर दुईवटा भिडियोमा सुट गरेर बकपत्र गरेर यसले मलाई यस्तो बनायो भनिएको छ, न लिखत छ त्यहाँ। नोट होला नि त, सुसाइड नोट पनि हुनु पर्ला, उनले कसैलाई भनेको पनि हुनु पर्ला। तपाईँहरूले त त्यो खण्डन छाप्ने अवसरै प्राप्त भएन, घटना भइहाल्यो होइन? हो, खण्डन चाहिँ पठाइसकेको थियो? खण्डनै थिएन नि, केही पनि थिएन। आएर भेटेको हो, अब त्यो 2 हप्तापछि हामी आफै मिलाएर यो गलत भएछ भनेर लेखिदिन्छौँ भनेर भने हो त्यो। उहाँ मै भनिरहेको छु, उहाँको बुवा र भाइ त अहिले पनि सिन्धुपाल्चोक छन्, काठमाडौँतिर छन्। बोलाएर सोधे हुन्छ त, ल यही बेला हो, ल किशोर शेरलाई बजाइदिउँ, ठोकिदिउँ, तपाईँ छोरी तपाईँ बहिनी दिदीलाई चाहिँ मार्ने यो हो, ल उनको अपराधबारे उसले के भनेको थियो भनेर चाहिँ बयान लिएर इन्टरभ्यू प्रसारण गर्दै हुन्छ त। उसको भाइ बुवासँग पछि केही भेट सम्पर्क भएन, भेट छैन? दूरी बढ्यो त्यसपछि त झन्। कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन घर एकचोटि भेटौँ अहिले चाहिँ? होइन, म आउनुभयो र मैले पर्दा गर्न सक्ने सहयोग केही छैन, म गर्न तयार छु। म जे परे पनि म सहयोग गर्न तयार छु होइन। उही शीर्षालाई चाहिँ भन्नु न, अब आत्माले शान्ति पाउनु भनेर त म त अब नास्तिक भएको हुनाले त्यसो त भन्दिनँ म। तर मेरो गहिरो एउटा सङ्घर्षशील नारीप्रति सहानुभूति होइन, श्रद्धा सम्मान छँदैछ।